एभ्रिवान नमस्ते। आज म हजुरहरूलाई फ्रेन्च म्यानिक्योर डिफ्रेन्ट कलरमा कसरी गर्ने भनेर देखाउँछु। सबैभन्दा पहिला आफूलाई मनपर्ने एउटा नेल पोलिस लगाउनुहोस् अनि यो कम्प्लिटली सुकिसकेपछि अनि बल्ल हामी सुरु गर्छौं। फ्रेन्च म्यानिक्योर डिफ्रेन्ट कलरमा गर्नु भएर मैले 5 वटा कलरको नेल पोलिस लिएको छु। ल सुरु गरौँ है त। यसरी लगाउँदाखेरि यो एकदम थोरै मात्रामा लिनुपर्छ नेल पोलिस, थोरै भोल्युममा। औलामा लगाएर सकिसक्यो। कस्तो क्युट देखेको छ हैन त। कम्प्लिटली ड्राई भइसकेपछि हामीले टप कोट लगाउने। डिफ्रेन्ट कलरमा गरेर सकिसक्यो। हजुरहरूलाई कस्तो लाग्छ लाग्यो भन्ने एकचोटि हजुरहरूले पनि ट्राई गर्नु होला। ओके गाइस, सी यू इन नेक्स्ट भिडियो। बाइ।